हेलो गाइस, पावर सकेटको कनेक्सन कसरी गर्ने त्यसको बारेमा आज बताउन गइरहेको छु। पावर सकेट 3 पिन कि हाम्रो 6 पिन भएको हुन्छ है। यो दुईटा जुन हेरिराख्नु भएको छ यहाँ है, यस्तै खालको हुन्छ। यसमध्ये मैले 6 पिनको चाहिँ कसरी कनेक्सन गर्ने त्यसको बारेमा हेराइरहेको छु। 3 पिनको पनि सेमै छ, पिन मात्र फरक हो। कनेक्सन गर्ने मेथड चाहिँ त्यही हो। यसमा एउटा स्विच, इन्डिकेटर र सकेट पनि छ। त्यो सबैको कनेक्सन मैले स्याम्पल सहित बनाएर पोइन्ट सहित बनाएर यहाँ हेराउन गइरहेको छु। यो स्याम्पल चाहिँ स्विचको हो जुन मैले बोर्डमा लगाएर नै हेराइरहेको छु। अर्को चाहिँ इन्डिकेटर र यहाँ चाहिँ पावर सकेटको इन्टर्नल पार्ट है, भित्रपट्टिबाट कस्तो हेरिन्छ त्यसको यहाँ हेराइरहेको छु। जसमा त ई लेखेको ठाउँ के हो, अर्थिङको लागि दुईटा टर्मिनल 6 पिनमा। एल भनेको फेज सप्लाईको लागि र एन भनेको न्युट्रल सप्लाईको लागि पोइन्टहरु दिएको छ। अब यो 6 वटा पोइन्टमा ईमा दुईटा कमन छ, एलमा पनि दुईटै कमन छ र एनमा पनि भित्रैबाट दुईटा के हुन्छ, कमन गरेको हुन्छ। अलि छैन भने हामीले यसरी कमन गर्न सक्छौं। अब यसको कनेक्सन हेरौं। यसको लागि पावर सप्लाई चाहियो, एउटा फेज र एउटा न्युट्रल। अब यो फेजबाट स्विचको तल पोइन्टमा के छ भने फेज सप्लाई गरेको छ र स्विचको माथिको पोइन्टबाट पावर सकेटको एल लेखेको ठाउँमा दुईटै पोइन्ट मध्ये कुनै पनि पोइन्टमा कमन गर्न सक्नुहुनेछ र यो इन्डिकेटरलाई त्यही पोइन्टमा कमन गर्ने र न्युट्रल चाहिँ एल लेखेको ठाउँमा कमन गर्ने र यो इन्डिकेटरको न्युट्रल जहाँबाट लिँदा पनि हुन्छ है, त्यही एल लेखेको ठाउँबाट पनि लिन सक्नुहुन्छ, कुनै पनि ठाउँबाट कमन पनि गर्न सक्नुहुनेछ। यसरी गर्दाखेरि हामीहरूले पावर सकेटको कनेक्सन गर्न सक्छौं। अनि यो ई भनेको अर्थिङको लागि, अब प्रोटेक्सन है, रेटेड करेन्टमा त बढी करेन्ट भयो त्यसलाई अर्थमा पुर्याउनको लागि ई काम लाग्छ है। कहिलेकाहीँ लाइटिङ आउँदाखेरि, पानी पर्दाखेरि चट्याङ आयो भने हाई करेन्ट आउँछ। त्यो करेन्टलाई अर्थमा पुर्याउनको लागि सेफली र हाम्रो इक्विपमेन्टलाई सेफ सुरक्षित राख्नको लागि हामीले अर्थिङ भन्ने पोइन्टको युज गर्छौं, जसको लागि हाम्रो घरमा अर्थिङ गरेको हुनुपर्छ। त्यसपछि मात्र यो ई लेखेको ठाउँ काम लाग्छ है। गरेको छैन भने त्यहाँ तार जोडे पनि केही फरक पर्नेवाला छैन। गरेको छैन भने, गरेको छ भने अलि हाम्रो सर्किट के हुन्छ, सेफ हुन्छ। आजको लागि यति नै। थ्यांक्स फर वाचिङ।